हेलो माय डियर फ्रेंड्स, वेलकम टू डियर निश्चल यूट्यूब चैनल सदा चाहे आज हामीले पनि एउटा नयाँ छुट्टै भ्याकेन्सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र लाई बेस बनाएर हुने श्री एयरलाइन्सको भ्याकेन्सी एयर होस्टेजमा र त्यसै गरी ग्राउन्ड ह्यान्डलिङ स्टाफमा खुलेको छ भने त्यसको बारेमा हामी जानकारी हजुरलाई अवश्य नै दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एक लाइक पनि अवश्य गर्नुहोला, किनकि यो भिडियो हजुरको लागि काम नभए पनि अन्य हजुरको साथीभाइहरूलाई घर परिवारहरूमा कोही व्यक्तिहरूलाई काम लाग्न सक्छ, त्यसैले एक लाइक गर्न चाहिँ नभुल्नुहोला। र यो कस्तो हुन्छ के हुन्छ भन्ने विषयमा हामी थोरै जानकारी दिनेछौँ। यो ग्राउन्ड ह्यान्डलिङ स्टाफमा चाहिँ विशेषतः पेसेन्जरहरूलाई डिपार्चर र अराइभल सम्बन्धी अनि त्यस पछाडि काउन्टर चेकिङ सम्बन्धी पर्ने गर्दछ। भन्नाले चाहिँ अब कोही पनि व्यक्तिहरू एयरपोर्टभित्र प्रवेश गरिसकेपछि उसको आइडी कार्डहरू लिएर उसलाई बोर्डिङ पास दिएर भित्र डिपार्चर हल बस्ने ठाउँसम्म पुर्याइन्छ भने अनि त्यस पछाडि भनेको चाहिँ बोर्डिङ गराएर चाहिँ प्लेनमा लगाएर राख्ने र प्लेनबाट ओह्राल्ने सामानको काम अन्तर्गत पर्दछ भने यो चाहिँ ग्राउन्ड ह्यान्डलिङमा नर्मल्ली अब हामीले बुझ्ने भनेको मार्केटिङ अन्तर्गत यही पर्दछ भने अर्को अब मार्केटिङमै चाहिँ अर्को के पनि पर्दछ भन्नुहुन्छ भने लगेजहरू सामानहरू ओसार पसार गर्ने पर्दछ भने अब ग्राउन्ड ह्यान्डलिङ स्टाफ मात्रै भनेकोले गर्दाखेरि चाहिँ र यसमा क्वालिफिकेसन पनि प्लस टूसम्मको खोजेकोले गर्दाखेरि यो चाहिँ लगेज एरिया सम्बन्धी होइन भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा तलब सुविधाहरू चाहिँ तलबहरू त राम्रै हुन्छ, अब सेवा सुविधाहरू अब ड्युटी टाइम भन्नुहुन्छ भने ड्युटी टाइम यसमा फिक्स हुँदैन, तपाईँको दिनै पछि चेन्ज अथवा कम्पनीको कार्यालयको रुल्सहरू कस्तो के छ, सिफ्ट 10 दिन 15 दिन 20 दिन 1 महिनाको पनि हुनसक्छ, त्यो चाहिँ तपाईँको त्यसमा भर पर्ने हुन्छ। ड्युटी चाहिँ मैले यही टाइममा गर्छु भन्न पाइँदैन र बिदाको पनि म यो दिन बिदा बस्छु भनेर पाउँदैन, तपाईँलाई हप्तामा एक दिन तपाईँले साथीभाइहरूसँग कार्यालयका सहयोगी सहकर्मीहरूसँग मिलेर हजुरले बिदा बस्न मिल्छ। यही दिन बिदा बस्छु, शनिबार बिदा हुन्छ, मेरो चाडपर्वमा बिदा हुन्छ भन्ने हुँदैन। एयरलाइन्स भनेको चाहिँ तपाईँले सम्झिनुहोस् एम्बुलेन्स ड्राइभर, पुलिस प्रहरीहरू हुनुभयो, हस्पिटलमा कार्य गर्ने त्यस्तै नि हो जागिर, त्यस्तै नि हो भनौँ न, त्यस्तो हुन्छ। अब यसको चाहिँ अब यतिजना भनेर चाहिँ नखुलाएकोले गर्दाखेरि तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ, एप्लिकेसन दिने अन्तिम मिति चाहिँ शुक्रबारसम्म रहेको छ भने हजुरले जति सक्दो चाँडो एप्लिकेसन चाहिँ दिनुहोला। यसको अब तपाईँले काठमाडौँ उपत्यका काठमाडौँ भक्तपुर ललितपुर उपत्यकामै हुनुहुन्छ भने हेड अफिसमा गएर दिन सक्नुहुन्छ, नभए चाहिँ इमेल सिभी पनि सिभी चाहिँ इमेल पनि गर्न सक्नुहुनेछ। हजुरले आफ्नो आइडी कार्ड र एउटा पासपोर्ट साइजको फोटो एकदम क्लियर राम्रो खालको र आफ्नो अब क्वालिफिकेसन डकुमेन्ट्सहरू र कहीँ काम गर्नुभएको एक्सपिरियन्स लेटरहरू छ भने त्यो पनि सिभीमा एट्याच गरेर दिन सक्नुहुनेछ। र क्वालिफिकेसनमा चाहिँ हाई स्कुल डिप्लोमा भनेको छ, अब वर्क एक्सपिरियन्स चाहिँ यसले मिनिमम 3 वर्षको भनेको छ, तर विशेष त अब 3 वर्षको एक्सपिरियन्स भनेको हुन्छ, 3 वर्षको एक्सपिरियन्स भए तपाईँको त राम्रो रिलेटेड फिल्ड भन्ने छ, मार्केटिङ भनेको कहीँ अब काम गर्नुभएको छ, मार्केटिङ सम्बन्धी कामहरू गर्नुभएको छ भने त राम्रो भयो, एकाउन्टेन्ट पढ्नुभएको छ भने त त्यसले काम गर्छ, तर छैन कहीँ काम गर्नुभएको छैन भने पनि अब क्वालिफिकेसन छ तपाईँको तर एक्सपिरियन्स छैन भने पनि ट्राई गर्नुहोस्, तपाईँको हुनसक्छ, काम हुनसक्छ, त्यही भएर चाहिँ एकपटक ट्राई गर्नुभयो एकदम राम्रो हजुरलाई। अब इमेल चाहिँ हामी तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, हजुरले त्यसबाट पनि गर्न सक्नुहुनेछ अथवा हामीले भनेअनुसार हजुरले त्यहाँ टिप्न पनि सक्नुहुनेछ। हजुरका कपी कलमहरू के छ हजुरले त्यहाँनिर रेडी भएर लेख्न पनि सक्नुहुनेछ, हामी यहाँनिर दिनेछौँ। सबै स्मल लेटरमा लेख्नुहोस् hr@sriairlines.com मा हजुरले आफ्नो डकुमेन्ट्सहरू
एट्याच गर्न सक्नुहुन्छ। त्यसै गरी अब एयर होस्टेजमा नि खुलेको छ, एयर होस्टेजमा चाहिँ यसमा चाहिँ अब हाइटदेखि लिएर अब ल्याङ्ग्वेजहरू पनि हजुरले इङ्ग्लिस नेपाली है चाहिँ अब पर्फेक्ट हुनु पऱ्यो, यसमा चाहिँ अब राम्रो हुनु पऱ्यो। अब यसमा मिनिमम हाइट चाहिँ 5'4" हुनु पऱ्यो भने एजमा चाहिँ 18 वर्ष पुगेर 24 वर्ष नलागेको हुनुपर्छ। अब आइसाइट क्लियर हुनु पऱ्यो, आँखा सम्बन्धी केही प्रब्लमहरू हुनु भएन। यसमा पनि अब डकुमेन्ट्स चाहिँ ब्याचलरको डकुमेन्ट्स भनेको छ सिभीहरू भयो, आफ्नो फोटो, आइडी कार्ड, आइडी कार्ड भन्नाले अब पासपोर्ट भयो, पासपोर्ट नभए नागरिकताहरू पनि हजुरले एट्याच गरेर यसको चाहिँ तपाईँले मेल गर्न मिल्दैन। यसलाई चाहिँ तपाईँले श्री एयरलाइन्सको हेड अफिस सिनामङ्गल केएमसी हस्पिटल नजिकै छ, यसको पनि हजुरले 28 तारिक भनेको शुक्रबार भित्रमा गर्नुपर्छ। यो चाहिँ तपाईँले जति चाँडो गर्नुभयो त्यति हजुरको जागिर हुने फिक्स हुन्छ, जति सक्दो चाँडो गर्नुहोस्। र आज 12 रिजल्ट पनि पब्लिस भइसकेको छ, यो तपाईँको लागि एउटा बेस्ट हुनसक्छ अपर्च्युनिटी, हजुरको लागि एकदमै राम्रो छ। आजै खुलेको भ्याकेन्सी हो, ट्राई गर्नुहोला, हजुरको राम्रो होस्। र केही एयरलाइन सम्बन्धी हजुरलाई केही जानकारी बुझ्नु परे हामीले हजुरले कमेन्ट गर्न सक्नुहुनेछ, हामी सम्भव भएसम्म हजुरलाई सेवा सुविधा दिने कोसिस गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।